नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। अहिले हाम्रा सवारी साधनमा भएका नम्बर प्लेट देवनागरी लिपिमा छन्। यसैगरी अङ्ग्रेजी प्रयोग गरिएको सवारी साधनमा पनि देवनागरीकै शैलीमा लेखिएको हुन्छ। यो देवनागरी लिपि हाम्रो पहिचान हो। नेपालका सवारी साधनको पनि यो पहिचान हो। तर यो पहिचान मास्ने काम अहिले किन भइरहेको छ? हाम्रो भाषा, संस्कृति, लिपि बचाउनु पर्ने सरकारले किन मास्न लागि परेको छ? अर्कोतर्फ सरकारको यो गलत काम रोकेर नागरिकलाई न्याय दिनुपर्नेमा अदालत किन सरकारलाई नै साथ दिएर हाम्रो लिपि मास्न लागि परेको छ? आजको एनजिएमा हामी यही इम्बोस्ड नम्बर प्लेटका विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। बिना तयारी र अध्ययन काम गर्ने सरकारको बानी कहिले गएन। 1 महिना अगाडि मात्र लागू भएको हप्ताको 2 दिन बिदाको प्रावधान फिर्ता। असार 1 गतेदेखि आइतबार बिदा नहुने। नेकपा एसले मन्त्रीहरू परिवर्तन गर्ने सम्बन्धमा पठाएको नामसहितको प्रस्ताव प्रधानमन्त्री देउवाद्वारा अस्वीकार। छिटो मन्त्री परिवर्तन गर्दा नराम्रो सन्देश जाने भनाई। नेकपा यसभित्र व्यापक असन्तुष्टि, गठबन्धनमा अर्को सङ्कट। इम्बोस्ड नम्बर प्लेटमा अदालतको निर्णयको विरोध भइरहेका बेला यातायात व्यवस्था विभाग जबरजस्तीमा ओर्लिएको भन्दै सर्वत्र विरोध। प्रदेश कार्यालयले काम नगरेको रिस नागरिकलाई धम्कीपूर्ण भाषामा इम्बोस्ड जडान गर्न दबाव। इम्बोस्ड नम्बर प्लेट जडान गर्न सरकारले निकालेको सूचना धम्कीपूर्ण भएको सांसद गगन थापाको भनाई। निर्णय पुनर्विचार गरी फिर्ता लिन माग, नागरिकले अवज्ञा गर्न सक्ने चेतावनी। बलात्कार लगायतका यौनजन्य अपराधका मुद्दामा हदम्याद सम्बन्धमा सांसदमा फरक मत। कानुन मन्त्री शर्मा भन्नुहुन्छ कानुन आयोगको प्रतिवेदन आएपछि हेरौँला। बाँदरमुडे घटनाको 17 वर्ष पुरा। घटनाका घाइते एवं प्रभावितहरू अझै परिपूरण र औषधि उपचार माग्दै। माओवादी नेतृत्व भन्छ प्रभावितलाई न्याय र परिपूरणमा धेरै काम भएको छ। र आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौट खेलमा नेपालद्वारा भुटान पराजित। नेपालले भुटानलाई 4 विकेटले पराजित गर्यो। सरकारले कसको लागि काम गर्ने? सरकारले नियम बनाउँदा कसको लागि बनाउने? नागरिकका लागि नियम बनाउँदा नागरिकको गाह्रो अप्ठ्यारो बुझ्ने कि नबुझ्ने सरकारले? नागरिकले मान्दैनन् वा हुँदैन भने बहुमत नागरिकले भन्नुपर्छ अब त्यो नियम रोक्ने कि नरोक्ने। यस्तै बहस अहिले बजारमा जारी छ इम्बोस्ड नम्बर प्लेटलाई लिएर। इम्बोस्ड नम्बर प्लेट सुरुदेखि नै विवादमा परेको हो। सुरुमा यसको लिपिलाई लिएर विवाद भयो। यो नम्बर प्लेट हाम्रो देवनागरी लिपिमा नभएर अङ्ग्रेजीमा भएकाले हाम्रो लिपि मासिने कारणले विरोध भएको थियो। त्यसपछि यो ठेक्का प्रणाली र इम्बोस्ड नम्बर प्लेट राख्दा राज्यले लिने दस्तुरका कारणले यसको विरोध भयो। अदालतमा यस विषयमा रिट पनि पर्यो। सुरुमा अदालतले इम्बोस्ड नम्बर प्लेट तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश पनि जारी गरेको थियो। तर पछि सो मुद्दामा अन्तिम फैसला दिने क्रममा अदालतले समेत सरकारी निर्णय जस्ताको तस्तै कार्यान्वयन गर्न पाउने गरी रिट खारेज गरेर फुकुवा गरिदियो। यसपछि सरकारले गत शुक्रबार एक विज्ञप्ति जारी गर्दै तत्काल इम्बोस्ड नम्बर प्लेट सबैले जडान गर्न नभए साउन 1 गतेदेखि कारबाही हुने धम्कीपूर्ण निर्णय सुनाएको छ। बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनमा असार मसान्तभित्रै इम्बोस्ड नम्बर प्लेट जडान गरिसक्नुपर्ने भएको छ। यातायात व्यवस्था विभागले बागमती र गण्डकी प्रदेशमा दर्ता कायम रहेका सवारी साधनहरूमा असार मसान्तभित्रै अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट राख्न आदेश जारी गरेको छ। आदेशमा विभागले यी दुवै प्रदेशमा दर्ता भएका सवारी साधनमा असार मसान्तसम्म इम्बोस्ड नम्बर प्लेट नराखे कारबाही हुने धम्कीपूर्ण चेतावनी समेत दिएको छ। सर्वोच्च अदालतले इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेपछि यातायात व्यवस्था विभागले यस्तो निर्णय गरेको हो।
तर सर्वोच्च अदालतले नेपालमा गुड्ने सवारी साधनको नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग गर्ने बाटो खोलेर गम्भीर संवैधानिक त्रुटि गरेको छ। नेपालको संविधानको धारा 1 र धारा 7 मा स्पष्ट व्यवस्थालाई व्यवस्था गर्दै सर्वोच्च अदालतको संवैधानिक अदालतले सवारी साधनमा प्रयोग हुने नम्बर प्लेटमा देवनागरी लिपिको सट्टा अङ्ग्रेजी भाषाको इम्बोस नम्बर प्लेट प्रयोग गर्न अनुमति दिएर गम्भीर संवैधानिक त्रुटि गरेको हो। नेपालको संविधानको 2072 को धारा 1 मा यो संविधान नेपालको आधारभूत कानुन हो र यससँग बाजिने कुनै पनि कानुन द्वन्द्वको हदसम्म अमान्य हुने भनिएको छ। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो भनी चलिरहेको संविधानमा उल्लेख छ। संविधानको धारा 7 मा देवनागरी लिपिमा लेखिएको नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनिएको छ। 2076 सालमा संवैधानिक अदालतले सवारी साधनको नम्बर प्लेटमा नेपाली देवनागरी लिपिको प्रयोगलाई व्यवस्था गरी अङ्ग्रेजी रोमन लिपि प्रयोग गर्नुपर्ने आदेश दिएको थियो। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट राख्ने निर्णय गरेपछि सरकारले 2073 साल जेठमा बङ्गलादेशको टाइगर आइटी कम्पनीसँग इम्बोस्ड नम्बर प्लेट आपूर्ति र जडान सम्झौता गर्यो। त्यो सम्झौतापछि इम्बोस्ड नम्बर प्लेट आपूर्ति हुन थालेपछि सरकारले 2074 साल भदौबाट सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने निर्णय गर्यो र जडान कार्य पनि सुरु गर्यो। तर सरकारको त्यो निर्णय विवादमा पर्यो। इम्बोस्ड नम्बर प्लेट जडान गर्ने बित्तिकै त्यसमा प्रयोग हुने भाषा र त्यसको मूल्यलाई लिएर विवाद सुरु भयो। अझ मूल्यभन्दा पनि बढी भाषामै विवाद भयो। इम्बोस्ड नम्बर प्लेटमा अङ्ग्रेजी अक्षर र अङ्क राखेर नेपाली अर्थात् देवनागरी लिपि सरकारले मास्न खोजेको आरोप लाग्यो। तर सरकारले त्यो आरोपको बेवास्ता गर्यो। सरकारी पदाधिकारीहरू पनि अङ्ग्रेजी भाषाकै वकालतमा लागिरहे। उनीहरूले त केसम्म भन्न भ्याए भने अङ्ग्रेजी बाहेक अरू भाषा त राख्नै मिल्दैन। सरकारले यसको विरोधमा उठेको आवाज नसुनेपछि तत्काल अदालतमा मुद्दा पर्यो। इम्बोस्ड नम्बर प्लेटमा देवनागरी लिपि नै हुनुपर्ने माग गर्दै भरतकुमार बस्नेत र राजन बुर्लाकोटीले रिट निवेदन दर्ता गराउनु भयो। त्यो रिटमा सुनवाई गर्दै अदालतले 2074 साल फागुनमा इम्बोस्ड नम्बर प्लेटमा अङ्ग्रेजी अक्षर र अङ्क राखिएको विषयमा पूर्ण सुनवाई गरेर निर्णय गर्ने भन्दै तत्काल इम्बोस्ड नम्बर प्लेट राख्ने कार्य कार्यान्वयन नगर्नु भन्दै अन्तरिम आदेश जारी गर्यो। यो आदेशसँगै इम्बोस्ड नम्बर प्लेट जडान कार्य बन्द भयो। अदालतमा मुद्दा विचाराधीन रहेका बेलामा इम्बोस्ड प्लेट जडान कार्य बन्द भए पनि यो खोल्न चलखेल भइरह्यो। अन्ततः 2076 साल मङ्सिर 27 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र प्रकाश मानसिंह राउतको 5 सदस्यीय संवैधानिक इजलासले रिट निवेदन खारेज गर्ने निर्णय गर्दै इम्बोस्ड नम्बर प्लेट नै जडान गर्न सरकारलाई बाटो खोलिदियो। यसपछि पनि सरकार कसैको कुरा नसुनेर 2077 साल साउन 1 गतेबाट बागमती प्रदेशमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने कार्य अगाडि बढायो। यति बेला पनि विरोध भने भइरहेकै थियो। भाषा जानकारहरू अदालतको यो निर्णयलाई गलत भन्छन्। यस विषयमा नेपाल प्रज्ञा प्रतिष्ठान, भाषाविद एवं साहित्यकारहरूले समेत विरोध गरे। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति गंगा प्रसाद पाठकले 2077 सालमा नै इम्बोस्ड नम्बर प्लेटमा देवनागरी लिपि हुनुपर्ने भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। प्राज्ञहरूको तर्क छ अङ्ग्रेजी भाषा जान्ने समूह कम भएकाले सर्वसाधारणलाई नम्बर प्लेटको अङ्क र अक्षर बुझ्न गाह्रो हुन्छ। यसैगरी सवारी दुर्घटना हुँदा नम्बर टिप्न र सुरक्षा निकायलाई खबर गर्न पनि इम्बोस्ड नम्बर प्लेटमा गाह्रो नै छ। यसपछि इम्बोस्ड नम्बर प्लेटमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चासो देखाउँदै तत्काललाई जडान कार्य स्थगित गर्न ठाडो आदेश दिनुभयो। यो आदेशसँगै केही मत्थर भएको विवादित इम्बोस्ड प्लेटको ठेक्का पाउने बङ्गलादेशी कम्पनी कसरी फुकाउने भनेर सक्रिय भइरह्यो। 2078 साल जेठमा केपी ओली सरकारको बहिर्गमनसँगै इम्बोस्ड नम्बर प्लेट कार्यान्वयन गर्न सरकार र सरकारी कर्मचारीको सक्रियता फेरि बढ्यो। कहिले अदालतको अन्तरिम आदेशले पछाडि हटेको सरकार, कहिले प्रधानमन्त्रीको ठाडो आदेशले पनि पछि हट्यो। तर नागरिक स्तरबाट भइरहेको विरोधको भने सरकारले जहिल्यै बेवास्ता नै गरिरह्यो।
2078 साल मङ्सिर 22 गते सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य गर्यो। त्यो सूचनामा 2078 साल मङ्सिर 1 गतेदेखि नयाँ दर्ता हुने सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिएको थियो। यसै गरी 2078 फागुन 1 गतेदेखि पुरानो सवारी किनबेच अथवा नामसारी गर्दा इम्बोस्ड प्लेट अनिवार्य गरियो। 2079 साल जेठ 1 गतेदेखि भने सवारी दर्ता प्रमाणपत्र नवीकरण गर्दा इम्बोस्ड प्लेट अनिवार्य राख्नुपर्ने भन्दै सूचना प्रकाशित भएको थियो राजपत्रमा। यो सूचना 7 मध्ये नाम राखिएका 5 प्रदेशमा अनिवार्य भन्दै जारी गरिएको थियो। तर प्रदेश सरकारहरूले कार्यान्वयनमा इच्छा देखाएनन्। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सरकारहरूले सङ्घको निर्णय कार्यान्वयन गर्न नसकिने बताए। उनीहरूको तर्क थियो बिना पूर्वाधार सूचनाका भरमा कार्यान्वयन गर्न सकिँदैन। प्रदेश सरकारहरूले साधन, स्रोत, पूर्वाधार र जनशक्ति समेत नभएको भन्दै कार्यान्वयन गर्न नसकिने बताइरहे। यसपछि फेरि इम्बोस्ड प्लेट जडान अलपत्र पर्यो। अहिले गत शुक्रबार यातायात व्यवस्था विभागले एक सूचना जारी गरेर बागमती र गण्डकी प्रदेशका यातायात कार्यालयहरूमा इम्बोस्ड नम्बर प्लेट जडानका लागि आवश्यक पूर्वाधार समेत तयार गरिसकिएकोमा ती कार्यालयहरूले हालसम्म 2078 साल मङ्सिर 22 गतेको सूचना बमोजिम इम्बोस्ड नम्बर प्लेट जडान नगरिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यसै गरी यी दुई प्रदेशका सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान भए नभएको भनेर आउने साउन 1 गतेबाट ट्राफिक प्रहरीले सडकमा चेक जाँच गर्ने र जडान गरेको नपाइए यातायात व्यवस्था ऐन बमोजिम कारबाही हुने भनेर नागरिकका लागि धम्कीपूर्ण भाषा सूचनामा उल्लेख छ। यातायात व्यवस्था विभागले आफू मातहतका कार्यालयले नगरेको काममा नागरिकलाई दण्डित गर्ने भनेर धम्कीपूर्ण सूचना निकालेको भन्दै संसदमा समेत कुरा उठेको छ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले मङ्सिर 1 गतेदेखि कार्यान्वयन गर्ने भनेको कार्य प्रदेशका यातायात व्यवस्था कार्यालयले गरेनन् भने उनीहरूलाई दण्डित गर्ने कि नागरिकलाई तर्साउने भन्दै प्रश्न उठाउनु भएको छ। गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्बोस्ड नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारबाही हुन्छ। अर्थात् श्रावण 1 गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्बोस्ड नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने हो? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम नभए आर्थिक दायित्व बिहोर्नुपर्छ सरकारले। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बिहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने हो? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनिएको छ। दिनको 5500 कसरी सम्भव छ? 2-3 कार्यालयमा राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले जे शास्ति बिहोर्नु पर्यो सम्माननीय सभामुख महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बिहोर्नुपर्छ। दिनरात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ, यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छ तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ। जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ। जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा अत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि 1 गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु यसको तत्काल पुनरावलोकन होस्
यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्। यसलाई सजिलो बनाइयोस्, पूर्वाधार तयार गरियोस्, जनशक्ति थपियोस्। नागरिक जसले यसले त सस्तो गुणस्तरको पाउनु पर्यो, जसले सरकारलाई मद्दत गर्नुपर्ने छ, उसलाई उल्टो दण्ड देखाएर तिमीले 1 महिनाभित्र गर भन्ने कुरा असम्भव छ। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु, जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्, सरकारको मुख रातो हुन्छ। त्योभन्दा पहिले यो निर्णयलाई पुनर्विचार गरियोस् भन्ने माग गर्न चाहन्छु। सांसद गगन कुमार थापाले इम्बोस्ड नम्बर प्लेटको ठेक्का पाउने बङ्गलादेश र अमेरिकाको संयुक्त लगानीको कम्पनी र यसले पाएको ठेक्का प्रक्रियामाथि नै प्रश्न उठाउनु भएको छ। यसै गरी इम्बोस्ड नम्बर प्लेटको गुणस्तर र मूल्यमा पनि प्रश्न उठाउनु भएको छ। उहाँ भन्नुहुन्छ, सरकार आफूले तयार गर्नुपर्ने, पूर्वाधार तयार नगर्ने, उसको आदेश जसले मान्नुपर्ने ऊ मान्दैन अनि नागरिकलाई धम्क्याउने। धम्कीको यो भाषा गलत छ। नागरिकलाई शास्ति दिने काम नगरियोस्, मूल्य घटाइयोस्, नभए नागरिकले अवज्ञा गर्छन् र सरकारको मुख रातो हुन्छ। त्योभन्दा पहिले यो निर्णयलाई पुनर्विचार गरियोस्। सांसद गगन कुमार थापाको भनाइले पनि प्रश्न पार्छ। ठेक्का दिँदा पनि चलखेल भएको छ, त्यसै गरी यसको मूल्यमा पनि एकदमै ज्यादती गरिएको छ, त्यसै गरी लिपिमा नेपाली भाषा, देवनागरी भाषा हटाएर जबरजस्ती अङ्ग्रेजी भाषा थोपरिएको छ। भाषाविदहरूले विरोध गरिरहेका छन्, संसदमा विरोध भइरहेको छ, तर न्यायालयले पक्षमा फैसला दियो भन्दैमा सरकार पनि त्यो पक्षको फैसलाको पछि दौडिन मिल्छ कि मिल्दैन? भाषा संस्कृति बचाउने जिम्मा कसको? नेपाली लिपि कसको? यस विषयमा सरकार गम्भीर हुनुपर्छ कि पर्दैन? अहिलेको मुख्य प्रश्न भनेको यो नै हो। इम्बोस्ड नम्बर प्लेट जडानका लागि अमेरिकी लगानी समेत भएको बङ्गलादेशको टाइगर आइटी कम्पनीले ठेक्का पाएको छ। उसले 2073 साल जेठदेखि 2078 साल जेठसम्ममा 25 लाख इम्बोस्ड प्लेट छपाई गर्न 38 मिलियन अमेरिकी डलर अर्थात् झन्डै 5 अर्ब बराबरको ठेक्का पाएको छ। तर सम्झौता गरेदेखि नै विवादमा परेपछि प्लेट उत्पादनको काम नै रोकियो। यो ठेक्का सम्झौताको रकम र सरकारले नम्बर प्लेट जडान गरिदिए बापत नागरिकसँग लिने रकममा पनि धेरै प्रश्न उठ्यो। पहिलो त यो ठेक्का सम्झौता पारदर्शी नभएको भनेर प्रश्न उठ्यो भने दोस्रो नम्बर प्लेटको मूल्य एकदमै महँगो भएको भनेर पनि प्रश्न उठ्यो। सरकारले अहिले इम्बोस्ड नम्बर प्लेट 2 पाङ्ग्रे सवारीमा 2500 रुपैयाँमा जडान गर्ने मूल्य तोकेको छ। यसै गरी 3 पाङ्ग्रेमा 2900, 4 पाङ्ग्रेमा 3200 र ठुला सवारीमा 3600 रुपैयाँ मूल्य तोकेको छ। यो सार्क क्षेत्रकै अन्य देशको तुलनामा एकदमै महँगो भएको भन्दै विरोध भइरहेको छ। इजरायलमा पनि लिपिमा पनि प्रश्न छ। इजरायलमा पनि सस्तोमा छ, भारतमा पनि सस्तोमा छ। इजरायलमा भारतमा सस्तो छ भने बङ्गलादेशमा आफ्नै लिपिमा छ। यो कुरा पनि उठिरहेको छ, तर सरकार कसैको कुरा सुनिरहेको छैन। ऊ एकहोरो यो कार्यान्वयन गर्ने भनेर लागेको छ। अझ उसले साथ के पाएको छैन, मलाई अदालतले आदेश दिएको भनिरहेको छ। जबकि यो निर्णयको सुरुदेखि विरोध भइरहेको थियो। अदालतको निर्णयले मात्रै सरकार अघि बढ्न मिल्ने कि नमिल्ने? पक्कै पनि मिल्दैन। सरकारले नागरिकको आवाज सुन्नै पर्दछ। इम्बोस्ड नम्बर प्लेट जडान नेपाली भाषा देवनागरी लिपि मास्ने काम गरेको नेपाल प्रज्ञा प्रतिष्ठानको ठहर छ। यहाँ केही समय अघि भएको एउटा कार्यक्रमको बारेमा उल्लेख गर्नु ठिक हुन्छ। केही समय अघि प्रज्ञा प्रतिष्ठानले नम्बर प्लेटमा देवनागरी लिपिको प्रयोग, आवश्यकता र औचित्य विषयमा एउटा कार्यक्रम नै गरेको थियो। सो कार्यक्रममा कानुनविदहरूले न्यायाधीशले आर्थिक लोभका कारण निर्णय गरेको आरोप पनि लगाउनु भएको थियो। सोही कार्यक्रममा सर्वोच्च अदालतको फैसलाका सम्बन्धमा अधिवक्ता रामेश्वर राउतले कार्यपत्र नै प्रस्तुत गर्दै कुनै पनि सार्वभौम सत्ता सम्पन्न राज्यले आफ्नो भाषा, लिपि र अङ्कहरू विस्थापित गर्न नमिल्ने भन्दै भाषा र गोपनीयताको अधिकार हनन गर्ने वैकल्पिक माध्यमका रूपमा इम्बोस्ड नम्बर प्लेटहरू जबरजस्ती लाद्न खोजिएको बताउनु भएको थियो। नेपाली भाषाको महत्त्व र अस्तित्व जोगाउन सवारी साधनमा आफ्नै भाषाको प्रयोग आवश्यक रहेको उहाँको भनाइ छ। यस विषयमा नेपाल प्रज्ञा प्रतिष्ठानले पटक पटक सरकार र विभागीय मन्त्रालयको ध्यान आकर्षण गराए पनि पटक्कै सुनवाई भएको छैन।
प्रज्ञा प्रतिष्ठानका उपकुलपति गंगाप्रसाद उप्रेतीले अदालतको आदेश सजिलै पचाउन नसकिने बताउँदै आउनुभएको छ पटक पटक। समग्र पहिचान भनेको भाषा र संस्कृति हो भन्दै उहाँले सरकार र सर्वोच्च अदालतका न्यायाधीशले भाषाको वास्ता गरेको देखिँदैन भन्दै यसबारे जनमत बनाउन आवश्यक छ भन्नुभएको छ। प्रज्ञा प्रतिष्ठानले सवारी साधनको नम्बर प्लेटमा देवनागरी लिपि प्रयोग गर्न माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउपालाई भदौ 12 गते ज्ञापन पत्र पनि बुझाएको थियो 2078 सालमै। सोही कार्यक्रममा उपस्थित वरिष्ठ अधिवक्ता नरेन्द्र प्रसाद पाठकले विकासको नाममा पहिचान नष्ट गर्न खोज्ने गम्भीर गल्ती भएको बताउँदै प्रशासन, राजनीतिज्ञ र न्यायाधीश संवेदनशील नभएको आरोप लगाउनु भएको छ। उहाँले अदालतको फैसला भए पनि कानुन संशोधन गरेर देवनागरी लिपि कार्यान्वयनमा ल्याउन सकिने बताउनु भएको छ। अदालतले फैसला गरे पनि संसदले कानुन बनाएर संशोधन गरेर पनि काम गर्न सक्छ भन्ने उहाँको भनाइ हो। अर्का वरिष्ठ अधिवक्ता हरि उप्रेतीले अदालतको निर्णयमा गम्भीर संवैधानिक त्रुटि रहेको बताउनु भएको छ। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले अदालतको निर्णय कानुनी आधार विपरीत रहेको र उक्त निर्णयमा संवैधानिक आधार पनि नभएको बताउनु भएको थियो। यो केही समय अघि भएको कार्यक्रमको बारेमा हामी चर्चा गरिरहेका छौँ। सोही कार्यक्रममा वरिष्ठ अधिवक्ता सविता भण्डारी बरालले सवारी साधनमा अङ्ग्रेजी भाषाको प्रयोग चिन्ताको विषय भएकाले मौलिकता समाप्त हुने बताउनु भएको थियो। अदालतले मुद्दाको सुनवाई गर्दा आर्थिक हेरफेर भएको आरोप लगाउँदै वरिष्ठ अधिवक्ता शम्भु थापाले इम्बोस्ड भनेको वस्तुमा अङ्कित नम्बर हो, नेपाली नम्बर पनि राख्न सकिन्छ भन्नुभयो। उहाँको भनाइ छ ठेकदारको पैसा बढी खर्च हुने भएकाले बचत गर्न यस्तो निर्णय गरेको उहाँले बताउनु भएको छ। अर्का वरिष्ठ अधिवक्ता हरिहर दाहालले पनि आर्थिक स्वार्थका कारण यस्तो निर्णय गरेको बताउनु भएको थियो। अदालतमा पर्दा पछाडिको भूमिकाका कारण यस्तो निर्णय गरिएको उहाँले बताउनु भयो। शब्द सुनौ, अदालतमा पर्दा पछाडिको भूमिकाका कारण यस्तो निर्णय आएको हो। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध न्यायपालिकामा भएको विकृति र विसङ्गतिको छानबिन गर्ने क्रममा यस्तो निर्णय गरिएको पनि उहाँले बताउनु भएको छ। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले देवनागरी लिपिलाई संविधानले मान्यता दिएको भन्दै अङ्ग्रेजी नेपालीको भाषा होइन भने यसलाई किन मान्यता दिइयो भनी प्रश्न उठाउनु भयो। वरिष्ठ भाषाविद प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरेले देवनागरी लिपि लोप भइरहँदा देश अन्धकारमा जाने भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। भाषा बिना हाम्रो इतिहास रहँदैन, भाषा संस्कृति र पहिचान जोगाउन एकजुट भएर लाग्नुपर्छ उहाँले भन्नुभएको छ। अर्का वरिष्ठ भाषाविद प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलले संविधानमा लेखिएका कुरालाई अदालतले खारेज गर्न नसक्ने बताउनु भयो। उहाँको भनाइ छ ईसापूर्व 3रो शताब्दीदेखि हालसम्म विकसित भएको लिपिलाई अदालतको निर्णयले कसरी उल्टाउन सक्छ। इम्बोस्ड नम्बर प्लेटका सम्बन्धमा अदालतले गरेको निर्णयको सर्वत्र विरोध भइरहेको छ। भाषाविदले पनि विरोध गरिरहनु भएको छ, कानुनविदले पनि विरोध गरिराख्नु भएको छ, संसदमा उठेपछि राजनीतिक नेतृत्वले पनि विरोध गरिराख्नु भएको छ, सर्वसाधारणहरू पनि विरोध गरिरहेका छन्। हरेक जो व्यक्ति योसँग ठोक्किन्छन् उनीहरूले विरोध गरिरहेको देखिन्छ। अझ सामाजिक सञ्जाललाई पछ्याउने हो भने त एउटा कुरा यहाँ गरिहालौँ, तत्कालीन प्रधान न्यायाधीश अर्थात् अहिलेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको 5 सदस्यीय संवैधानिक इजलासले यो निर्णय गरेको हो। संवैधानिक इजलासमा यो मुद्दा कसरी प्रवेश गर्यो भनेर पनि त्यतिखेर प्रश्न उठेको थियो। संवैधानिक इजलासले यो निर्णय गरिसकेपछि अहिले सरकारले हामी त्यही निर्णय कार्यान्वयन गर्दैछौँ भनिरहेको छ। तर सरकारकै सत्तारूढ घटककै सांसदले यसको विरोध गर्नुभएको छ र नागरिकको आवाज सुन्न र नागरिकलाई नधम्क्याउन चेतावनी पनि दिनुभएको छ र निर्णय फिर्ता लिन भन्नुभएको छ। यही सत्तारूढ घटक हो, 5 दलीय जुन गठबन्धन सहितको सत्तारूढ घटक छ, यो सत्तारूढ घटकको ग्रुपले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोगको प्रस्ताव दर्ता गराएको छ। उसको महाभियोगको प्रस्तावमा उसको आरोप के छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले काम गर्दाखेरि गम्भीर विचलन गरे, आचार संहिता पालना गर्नन्,
लगायतका धेरै आरोपहरू छन्। अब यहाँ प्रश्न के उठ्छ भने यदि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा जो अहिले निलम्बित हुनुहुन्छ उहाँले आचार संहिताको पालना गर्नु भएन, गम्भीर विचलन देखियो, त्रुटिपूर्ण देखियो भने उहाँले गरेका निर्णयहरूमाथि छानबिन हुने कि नहुने, त्यो निर्णयमाथि प्रश्न उठ्ने कि नउठ्ने। उहाँको नेतृत्वमा भएको इजलासले नेपालको देवनागरी लिपि नेपाली भाषा मास्ने गरी सवारी साधनको नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग गर्न अनुमति दिएको छ। उहाँ त्यहाँ पदमा रहँदा गम्भीर आचरणगत त्रुटि भएको छ भनेर यही गठबन्धनको सरकार भन्छ। फेरि उहाँले गरेको त्यही गम्भीर आचरणगत त्रुटिभित्रको एउटा फैसलाको चाहिँ कार्यान्वयन गर्न मरिहत्ते गरेर यही सरकार लागेको छ। यो दोधारे चरित्र सरकारमा किन छ? यदि यो निर्णयको बारेमा प्रश्न उठिरहेको छ भनेदेखि यो निर्णयलाई छानबिन गरौँ। प्रधान न्यायाधीशमाथि यसै छानबिन भइरहेको छ। उहाँले गरेका हरेक फैसला जुन गम्भीर खालका छन् ती फैसलामा गम्भीर छानबिन गरौँ, समिति बनाउनुपर्छ, आयोग बनाउनुपर्छ, के बनाउनुपर्छ बनाऊ र त्यसपछि मात्रै कार्यान्वयनमा जाउँ भन्ने एउटा उपाय यो सरकारले मजाले गर्न सक्छ। किनभने उसले महाभियोग प्रस्ताव दर्ता गराएको छ। कि त्यस्तो आरोप लगाउनु भएन? होइन भने अदालतले गरेको निर्णय ठिकै छ भनेर संसदले आफ्नो कानुन बनाएर पनि अगाडि बढ्न सक्छ। कानुनविदहरूले पनि यो कुरा भनिराख्नु भएको छ। त्यो पनि नगर्ने अनि जबरजस्ती नेपाली भाषा मास्ने खालको अदालतको निर्णयलाई आधार लिएर अङ्ग्रेजी भाषा प्रयोग गर्ने यो सरकारको निर्णय किन यस्तो छ? पटक पटक प्रश्न उठिरहेको छ। यो सरकारले जब धम्कीपूर्ण भाषाको सूचना शुक्रबार जारी गर्यो त्यस लगत्तै सामाजिक सञ्जालमा त्यो सूचनाको पनि विरोध हुन थाल्यो। त्यसपछि गएर त्यहाँभित्र देवनागरी लिपि मास्ने गरी अङ्ग्रेजी भाषा, अङ्ग्रेजी अक्षर र अङ्ग्रेजी अङ्क प्रयोग गरिएको भनेर सामाजिक सञ्जालभरि अवज्ञा गर्ने भनेर एक खालको सबैले विरोध गर्नुभयो। अझ विशेष गरेर अङ्ग्रेजी भाषा मात्रै प्रयोग हुन्छ भन्ने खालको कुरामा चाहिँ बङ्गलादेशको इम्बोस्ड नम्बर प्लेटको फोटो नै राखेर ट्विट गर्दै कनकमणि दीक्षितले देवनागरी लिपि पनि प्रयोग हुन सक्छ। यदि बङ्गलादेशी भाषा, बङ्गाली भाषा प्रयोग हुन्छ भने देवनागरी पनि हुन सक्छ। हाम्रो सरकार अडिनु पर्यो भन्ने कुरा गर्नुभएको छ। वरिष्ठ पत्रकार कनकमणि दीक्षितले बङ्गलादेशको उदाहरण दिँदै ट्विटरमा लेख्नुहुन्छ, देवनागरीमा नम्बर प्लेट हुनुपर्छ, सडक सुरक्षा र चुस्त नियमनको लागि, समाजको बनोट र उत्पत्ति मुताबिक। देवनागरीमा इम्बोस्ड हुनै सक्दैन भन्ने होइन। बङ्गलादेशमा बाङ्ला नम्बर प्लेट हुन्छ। कुनै बेलाको कमिसनको चक्करको फलस्वरूप हो यो सब र ध्यानपूर्वक राजकाज नगर्ने हाम्रो अठोट। ट्विटरमा किरण नेपालले इम्बोस्ड अवज्ञा भन्दै लेख्नुहुन्छ, पहिला नागरिक अधिकार मारा सरकार थियो, अहिलेको सरकार क्रमशः नागरिक मारा हुँदै गयो। भ्रष्टाचारको मामिलामा यो झन कुहियो। धन्यवाद। सुसन वैद्य भन्नुहुन्छ, आवेदन दिएको 2 वर्षसम्म पनि लाइसेन्स दिन नसक्ने सरकारले 2 महिनाभित्र इम्बोस्ड नम्बर प्लेट नहाले जरिवाना कारबाही गर्छु भन्नु सभ्य भाषामा अब सरकार जनतालाई लुट्न तयार छ भनेको हो। बब्लु गुप्ता नेपाली लेख्नुहुन्छ, विश्व ब्याङ्कद्वारा भ्रष्टाचारमा दण्डित कम्पनीलाई नेपालमा इम्बोस्ड नम्बर प्लेट जडानको ठेक्का दिनु, इम्बोस्ड प्लेटमा देवनागरी अङ्क अक्षर हटाएर रोमन अङ्क अक्षर मात्र राख्नु, इम्बोस्ड नम्बर प्लेटको औचित्य पुष्टि नगरी अर्बौं लगानी गर्न लागि पर्नुले यहाँ केही गोलमाल छ भन्ने देखिन्छ। इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनका लागि पहिलो शर्तका रूपमा सिस्टम निर्माण भएको छ कि छैन? इम्बोस्ड नम्बर प्लेट भाग साधन डिटेक्ट गर्ने प्रविधि हामीसँग छ कि छैन? हच्चाको भरमा यस्तो नीति कार्यान्वयनमा ल्याउनु हुँदैन। मनिष झा लेख्नुहुन्छ, इम्बोस्ड नम्बर असन्दर्भिक छ। यो चौतर्फी महँगी र चुनौतीको बेला लाद्न लागेको अनावश्यक भार हो। यसको अवज्ञा गरौँ। रमेश कुमारले हुँदै नभएको अधिकार सिंहदरबारले किन प्रयोग गर्दैछ भन्दै प्रश्न गर्नुभएको छ। उहाँले सिंहदरबारले आफूसँग हुँदै नभएको अधिकार प्रयोग गरेर एउटा कम्पनी मार्फत 40 लाख गाडीमा इम्बोस्ड नम्बर प्लेट जडान गर्दैछ। अर्कोतर्फ यसको चलखेल र यसको ठेक्का प्रणालीमा भएको चलखेल, यसको मूल्यलाई लिएर पनि सामाजिक सञ्जालमा तीव्र विरोध भइरहेको छ। अन्य देशको भन्दा महँगो किन? अर्कोतर्फ यसको प्लेटको क्वालिटीमा पनि प्रश्न छ। चिप्स झर्ने कुरा छ, नम्बर प्लेट झर्ने कुरा छ। अर्को प्रश्न, नम्बर प्लेट रिड गर्न स्रोत साधन सम्पन्न छ कि छैन ट्राफिक प्रहरी? नम्बर प्लेट रिड गर्न ठाउँ ठाउँमा गेट राखिने भनेर त्यो कहाँ छ निर्णय? आफूले गर्ने निर्णयहरू, आफूले गर्ने कार्यहरू चाहिँ सरकारले गर्न सकिरहेको छैन। आफ्नो सङ्घ मातहतको
सरकारले गरेको निर्णय अथवा एउटा कार्यालयले गरेको निर्णय प्रदेश मातहतको अर्को कार्यालयले मान्दैन, उनीहरू विवाद गर्नुपर्नेमा उसले मानेन भनेर नागरिकमाथि चाहिँ जबरजस्ती धम्कीपूर्ण रूपमा थोपर्न खोज्दैछ हाम्रो भाषा मास्ने गरी र हामीलाई मूल्य महँगो लिएर त्यो क्वालिटी कम भएको नम्बर प्लेट झुन्ड्याउन दिँदैछ। सरकार कसका लागि काम गर्छ हामीले सुरुमा पनि भनेका थियौँ। यसकारण हामीले आजको एनालाइसिसमा सर्वोच्च अदालतमा रिट निवेदन हाल्ने मध्ये एक भरत कुमार बस्नेतसँग यी विषयको एनालाइसिस गरेका छौँ। हामीले के भन्यो भने अब इम्पोस्ट नम्बर चाहिन्छ, सुरक्षाको हिसाबले चाहिन्छ भने ठिक छ, त्यो चाहिँ आवश्यक सम्बन्ध गर्दा हुन्छ। तर हाम्रो संविधानले हामीलाई दिएको जुन देवनागरीको चाहिँ ऊ छ, लिपिलाई स्वीकार गरेको छ, त्यस कारण त्यो लिपि अनुसार हुनुपर्छ भनेर चाहिँ हाम्रो माग थियो। सरकार देवनागरी लिपि मास्न किन लागि परेको? सबै तर्फबाट विरोध हुँदा पनि किन सरकार सुन्न तयार भइरहेको छैन? यो प्रश्न पनि हामीले उहाँसँग सोधेका छौँ। हामीले भ्रष्टाचार त सिधै भएनौँ होइन, त्यो न्यायालयमा त्यो भन्ने कुरा पनि आएन। तर के देखिन्छ भने यो परिवर्तन गर्नुपर्ने कारण के त भन्दाखेरि यो मिलोमतोमा भएको छ, सरकार र चाहिँ ठेकेदारको मिलोमतोमा भएको छ। यो सरकारी यातायात व्यवस्था मन्त्रालय अन्तर्गतका विभागहरू यसबाट चाहिँ आर्थिक रूपमा चाहिँ ठुलो रूपमा लाभान्वित हुने र चाहिँ अब जनतालाई जसरी पनि ढाड सेक्ने जुन काम गरेका छन् त्यो गलत काम हो, त्यो तत्काल बन्द गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। इम्पोस्ट नम्बर प्लेट महँगो भएको, ठेक्कामा चलखेल भएको र त्यो नम्बर प्लेटको क्वालिटी गुणस्तर पनि ठिक नभएको भनेर चौतर्फी कुरा उठेको छ। के साँच्चै ठेक्का प्रणालीदेखि इम्पोस्ट नम्बर प्लेट ल्याउँदासम्म आपूर्तिसम्ममा ठुलै आर्थिक चलखेल भएको हो त? अब मलाई लाग्छ यसमा ठुलो चलखेल छ, ठुलो धनराशिको चलखेल छ। अब यो चाहिँ लाखौँ गाडीहरूको चाहिँ नम्बर प्लेट चाहिँ चेन्ज गर्ने भएपछि त्यहाँ चाहिँ तपाईँको 2500देखि 5000 6000सम्मको चाहिँ लागत छ। यसमा चाहिँ मैले के देखेँ भने यो माफियाहरूले यो विचार लिएर आए, सरकारलाई कन्भिन्स गरे, सरकार चाहिँ जनताबाट त्यो असुल्नलाई तयार भयो, त्यहाँ ठुलो कमिसनको चाहिँ खेल छ। मलाई लाग्छ पहिलो कुरा त हामीलाई इम्पोस्ट नम्बरको चाहिँ आवश्यकता छ कि छैन भनेर त्यो चाहिँ हेर्नु पऱ्यो। मलाई त के लाग्छ भने त्यो आवश्यक छैन। यदि त्यो आवश्यक हो भने पनि ठिक छ, हामीले नम्बर प्लेट चेन्ज गर्ने हो भने हाम्रो जुन नम्बर प्लेट लेखिएको छ देवनागरीमा त्यही अनुसार नयाँ नम्बर हामीले चाहिँ प्लेट नम्बर नयाँ नम्बर चेन्ज गर्दाखेरि त्यही अनुसार देवनागरीमा लेखेर चाहिँ इम्पोस्ट नम्बर चाहिँ राखिनुपर्छ भन्ने चाहिँ हाम्रो मुद्दा रह्यो। त्यो मुद्दा सर्वोच्चमा हामीले चाहिँ अदालतमा दियौँ। अदालत दिएपछि त्यहाँ तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसादको बेन्चमा र चाहिँ उहाँले चाहिँ यसलाई स्टे अर्डर दिनुभयो र त्यसपछि केही समय यो रोकियो, यो काम रोकियो। पछि फेरि यसलाई चाहिँ खारिज सर्वोच्च अदालतले यो रिटलाई नै खारिज गरिदियो। अब यति धेरै चलखेल भएको रहेछ, नागरिकलाई मन परिरहेको छैन, भाषा संस्कृति मासिने काम भइरहेको छ, तर सरकार गर्छु भनेर अगाडि बढिरहेको छ, अदालतले साथ दिइरहेको छ भने अब एउटा नागरिकले गर्ने के? राज्यले निर्णय गर्यो, अदालतले भन्यो भन्दैमा गलत कुरा पनि मान्न के नागरिक बाध्य छन् त? जनता त सर्वोपरि हो नि। जनताले यदि ठुलो सङ्ख्यामा जनताले यसको अवज्ञा गरे भने यो अवज्ञा हुन्छ, यो लेखिँदैन। त्यसैले जति लेखिए बाँकी नलेखिएका नेम प्लेटहरू जुन नाम प्लेट जुन छन् त्यसमा चाहिँ अवज्ञा गरेर जानुपर्छ। सरकारले भनेको यो जुन काम छ त्यो संविधान विरोधी छ, विपरीत छ र हामीले देवनागरीमा मात्रै लेखिनुपर्छ भन्ने हिसाबले अवज्ञा गरेर जानुपर्छ भन्छु म। इम्पोस्ट नम्बर प्लेट होस् अथवा कुनै पनि निर्णय होस्, यदि ठिक छैन भने नागरिकले अवश्य अवज्ञा गर्छन्। गुठी सम्बन्धी विगतको निर्णय नै हेरौँ अथवा सञ्चार विधेयक सम्बन्धी विगतको निर्णय नै हेरौँ, सडकबाट नागरिकले अवज्ञा गरेकै हुन्। अहिले निजगढ विमानस्थल सम्बन्धमा त्यस्तै नागरिकहरूले विरोध गरिरहेका छन्, नागरिक अवज्ञाको स्थिति आउन सक्छ। पेट्रोल इन्धनको मूल्य बढ्ने कुरा, यो कुरामा पनि नागरिकहरू अवज्ञा गर्छन्। बेला बेलामा नागरिकहरू अवज्ञा गर्न अगाडि आइरहन्छन्। इम्पोस्ट नम्बर प्लेटमा त अझ नेपालको भाषा संस्कृतिसँग जोडिएको कुरा छ, त्यसभित्र आर्थिक चलखेलको कुरा छ। यी सबै कुरामा यदि सरकार गलत गरिरहेको छ, अदालत त्यहाँ प्रभावमा परिरहेको छ कानुनविदहरूले भनेको जस्तो भने नागरिकहरूले अवश्य अवज्ञा गर्नेछन्। हस्त न्युज ग्रे एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।